हजुरको समक्षमा अब मैले जुन कविता वाचन गर्न गइदेखेकी छु यो हामीहरूको समाजसँग सम्बन्धित कुराहरू हुन् र हाम्रो समाजमा अनि विश्वव्यापी रूपमा घटिरहेको स्त्री जातिप्रतिको जुन प्रकारको आक्रमण छ, स्त्री जातिहरूलाई जुन प्रकारको हेपाई गरिरहेको छ, शारीरिक तौरमा उनीहरूलाई एकदमै धेरै पीडा दिने काम गरिरहेको छ, अनि यो कुराहरूको एउटा आवाज उठिएको छ जसलाई हेसट्याग मिटु भनेर सम्बोधन गरिएको हामी देख्छौँ। म आफै पनि सेवामा हुँदाहुँदै पनि एउटा समाजसेवीको रूपमा म आइरहेकी छु अनि मेरो साहित्यबाट पनि यस्ता पीडित नानी बाबुहरूमाथि भएको कुराहरूलाई विचार गर्दै समावेश गर्दै मैले एउटा कवितालाई कोरेकी छु अनि त्यो कविता हजुरको बिचमा म राख्न चाहन्छु, जुन कविताको शीर्षक रहेको छ हेसट्याग मिटु। हेसट्याग मिटु तिमी को हौ र के हौ, हेसट्याग मिटु तिमी को हौ र के हौ, तिम्रो परिचय के हो। हेसट्याग मिटु तिमी को हौ र के हौ, तिम्रो परिचय के हो, तिम्रो परिभाषा के हो। अकस्मात पश्चिमबाट पो उदायौ त, नर कङ्कालमा परिणत तिहाडहरू खोदा लिन थाले, पातालमा जोडिएका हड्डीहरूको खटाखुटुक आवाज पो गुन्जिन थाले, नरकङ्कालमा परिणति हाडहरू खोदा लिन थाले, पातालमा जोडिएका हड्डीहरूको खटाखुटुक आवाज पो गुन्जिन थाले। त्यो नरकङ्कालले कसैलाई तर्साउन थाले त कसैलाई फसाउन थाले, पुँजीपति पाखण्डी र सभ्य बनाउँदाहरूको समाजमा दबिएका र दबाएका ती आवाजहरूले, पुँजीपति पाखण्डी र सभ्य बनाउँदाहरूको समाजमा दबिएका र दबाइएका ती आवाजहरूले अकस्मात उजगार गर्न थाले, निश्चिन्त भई उपर खुट्टी लगाएर बसेका खुट्टाहरू काँप्न पो थाले, निश्चिन्त भई उपर खुट्टी लगाएर बसेका खुट्टाहरू काँप्न पो थाले। तिमी को हौ, तिमी को हौ, तिमी के हौ, तिम्रो परिभाषा के हो, तिमी को हौ समाजका मुटुको धड्कन तेज गराउने, तिमी को हौ समाजका मुटुको धड्कन तेज गराउने, कसैको डर नराख्ने मानव नाथे, कसैको डर नराख्ने मानव नाथे। हेसट्याग मिटुको नापले काप्न पो थाले, लामा लामा लबेदामा लपटिएका भद्र नम्र चालमा चल्ने मोहराको अन्तर्भाव, लामा लामा लबेदामा लपटिएका भद्र र नम्र चालमा चल्ने मोहराको अन्तर्भाव त हेसट्याग मिटु पो रहेछ। सम्बोधन गर्दा तिमी नौलो पाए तापनि, सम्बोधन गर्दा तिमी नौलो पाए तापनि, मेरो भाषामा यसलाई परिभाषित गर्दा पाप धुरीबाट कराउँछ भनेको जस्तो मात्र हो। ती बिचरी आज पनि विचारमा अपाङ्ग छिन्, ती बिचारी आज पनि विचारमा अपाङ्ग छिन्, उसको सपना खुल्ला गगनमा उड्न अघि ती मुलायम पखेटा काटी असन्तुलित बनाइदियो, ढकमक्क भई फुल्न अघि कोपिला चुडेर छरपष्ट पारिदिइहाल्यौ, अभितापको कारण आमा बन्ने सौभाग्य पनि पाइनन् होली बिचारी, अभितापको कारण आमा बन्ने सौभाग्य पनि पाइनन् होली बिचारी। हे जननी, हे जननी, अब हेसट्याग मिटुको रूपमा आमा बनी अभिपोषण गरिदेऊ, हे जननी, अब हेसट्याग मिटुको रूपमा आमा बनी अभिपोषण गरिदेऊ, मौलाउन देऊ, खिल्न देऊ ती फुलका कलीहरूलाई, मौलाउन देऊ, फुल्न देऊ ती फुलका कलीलाई, सुसारी देऊ उसको सुन्दरता बाल्यकाललाई, विभोर भई उड्न देऊ, हे जननी सुसार तिम्रो बगैँचा, मुर्झाउन नदेऊ, कुल्चन नदेऊ, हे जननी सुसार तिम्रो बगैँचा, मुर्झाउन नदेऊ, कुल्चन नदेऊ, झिन्झिरी पनि बर्सिदेऊ, मानव रूपी दानवको कैँची चल्नबाट बचाऊ, मानव रूपी दानवको कैँची चल्नबाट बचाऊ, बरु आक्रमक बनी, बरु आक्रमक बनी मौलाउन देऊ, ढकमक्क पारी सुबासना दिने बगैँचा बनिदेऊ, ढकमक्क पारी सुबासना दिने बगैँचा बनिदेऊ, ढकमक्क पारी सुबासना दिने बगैँचा बनिदेऊ।